हेलो हाई नमस्ते एभ्रीवन, थर्ड आई 33 डिजिटलमा फेरि पनि यहाँलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा झैँ विभिन्न ठाउँका घर गडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर 11 यो श्रीपुरमा यहाँहरूलाई लिएर आइसकेको छु। आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने जग्गा करिब 6 कट्टा क्षेत्रफलको छ, जुन चाहिँ अहिले यो तपाईँ अगाडि मेन रोड देख्न सक्नुहुन्छ। त्योबाट निस्केको शाखा रोडले भेट्ने यो जग्गा छ, जुन चाहिँ एकदमै मिलेको चारपाटे जग्गा छ। यो एकदमै समस्या परेको हुनाले यहाँहरूलाई एकदम सस्तै छिटोमा बिक्री होस् भनेर यो बिक्रीमा राखिएको छ। अहिले तपाईँ यो दुधोली नगरपालिका वार्ड नम्बर 11 को यो जुन गाउँ बस्तीहरूलाई देखिरहनु भएको छ। माथि माथि यो पानी नलाग्ने ठाउँहरूमा अहिले तपाईँ तोरी पनि फुलेको देख्न सक्नुहुन्छ, सँगै रोडमा गाडी पनि गुडिरहेको छ भने यो जग्गाभन्दा तलतिर जाने यो मेन रोड अहिले तपाईँ देख्न सक्नुहुन्छ। यो बस्तीहरू, यो मेन रोड चाहिँ मैले अन्य भिडियोमा पनि भनेको छु, यो एडिबीबाट एकदम निकट विषयमै पिच हुनेवाला छ यो रोड। त्यसपछि यहाँहरू काठमाडौँदेखि सिधै पिचे पिच यो जग्गासम्म आउन सक्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो यस्तो मिलेको समतर जमिन, जुन चाहिँ नम्बरी यो खेत हो, अहिले यो काम गर्ने मान्छे अथवा यसलाई खेती गर्ने मान्छे घरमा नभएको हुनाले 2-4 वर्षदेखि एकदमै यो बाँझो बसेको जग्गा छ। तर एकदमै मिलेको नम्बरी जग्गा छ यो। अहिले काम गर्ने मान्छे नभएको हुँदा यहाँ चाहिँ त्यत्तिकै केराहरू लगाएर राखिएको यो जग्गा छ, जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। यो बाँझो जग्गा दायाँ बायाँ अगाडि पछाडि सबैतिर यसरी खेत धान लगाएको छ भने यहाँ चाहिँ गर्ने मान्छे नभएर यसरी यो 6 कट्टा क्षेत्रफलको जग्गा चाहिँ यसरी राखिएको छ। अब यो मेन रोडबाट यो शाखा रोड तपाईँ जुन देखिरहनु भएको छ सर, र यो बाँझ्याङसम्म त्यो शाखा रोड आएको छ। त्यसपछि यो जग्गा यही बाँझ्याङभन्दा मुनिपट्टिबाटै सटेर यो जग्गा छ। म ठ्याक्कै यो उसबाट जग्गा ल्याएँ। अहिले यो भिडियो हेरेर तपाईँले मेन रोडबाट यो जग्गा कति टाढा छ भनेर छ्याङ्ग देख्नुभयो। यो भित्तादेखि लिएर सरर यो तलसम्म जुन यो तपाईँ बाँझो चारपाटी मिलेको जुन जग्गा देख्न सक्नुहुन्छ, यो झाडी झाडी टाइपको जहाँ केरा पनि लगाएको छ, यही जग्गा चाहिँ हो 5 कट्ठा 18 दुर करिब करिब 6 कट्ठा क्षेत्रफलको छ। यो नम्बरी जग्गा हो। यसमा यहाँहरूले बाटो पनि टच गराउन सक्नुहुन्छ। यसको 10 मिटर माथिसम्म बाटो ल्याइसकिएको छ भने यसलाई पानीको लागि माथि इनार पनि छ, इनारबाट यसलाई सिँचाइ गर्न पनि सकिन्छ। घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला। अब म यहाँहरूलाई यो तपाईँलाई ड्रोन उत्तरबाट दक्षिणतर्फ फर्काएर, या भनौँ यसको सुरुवातीदेखि यो अन्तिम किनारसम्म लिएर जाँदैछु, जहाँ म बसेर ड्रोन अपरेट गरिरहेको छु, त्यो भित्तादेखि चाहिँ यो सुरु हुन्छ यो जग्गा, र यहाँसम्म आएर जुन यो खेतहरू देख्न सक्नुहुन्छ यहाँसम्म आएर टुङ्गिन्छ। यो एकदमै मिलेको चारपाटा मिलेको जग्गा छ। तपाईँलाई म सबै एङ्गलबाट यो जग्गाको बनौट, वरिपरिको खेती, यसको वरिपरि रहेका अन्य जग्गाहरू सबै यहाँहरूलाई डिटेलमा देखाउनेछु। आशा छ यहाँहरू धैर्य धारण गरेर यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु हुन्छ होला। र अर्को कुरो, यदि यहाँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै जग्गा सम्बन्धी भिडियो सबैभन्दा अगाडि पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको यो बेल आइकनमा लाइक पनि अन गरिदिनु न, यहाँहरूलाई अनुरोध गर्छु। अहिले म पश्चिमबाट पूर्वतर्फ मेरो ड्रोनलाई यो ल्यान्डस्केप सेपमा लिएर गएँ जग्गाको। अहिले तपाईँलाई सर र म यो सेप एन्ड साइज देखाउँदैछु। यस्तो राम्रो मिलेको जग्गा छ। म पूर्वबाट फेरि पश्चिमतर्फ मेरो ड्रोनलाई लिएर गएँ। यस्तो किसिमको सेप एन्ड साइज भएको जग्गा छ यो, एकदम मिलेको जग्गा छ। तपाईँ पूर्वबाट हेर्नुहोस्, उत्तरबाट हेर्नुहोस्, दक्षिणबाट हेर्नुहोस्, पश्चिमबाट हेर्नुहोस्, सबैतर्फबाट हेर्दा यो चारपाटे मिलेको जग्गा सबैतर्फबाट राम्रो नै देखिन्छ। अब म मेरो ड्रोनलाई माथि हाई एङ्गलमा लगेर यो भर्टिकल बाट चाहिँ यो क्यामेराले यो जग्गालाई देखाउने जमर्को गर्दैछु। यसरी हेर्दा पनि तपाईँ ठ्याक्कै चारपाटे जग्गा देख्न सक्नुहुन्छ। अहिले यो बाँझो जति चाहिँ यो 6 कट्टा क्षेत्रफलको जग्गा हो यो। यसको अगाडि पछाडि सबैतिर यो खेती लगाएको छ, धान गरेर अहिले यो तोरी छरिसकेको अवस्था छ। अब म मेरो ड्रोनलाई दक्षिणबाट उत्तरतर्फ लिएर गएँ। यो बाँझोसम्म ट्याक्कसँग यो मिलेको जग्गा छ।
यहाँले यो जग्गालाई किनेर यहाँ फर्म सञ्चालन गर्न पनि सक्नुहुन्छ, अन्य चिज कोही बोट बिरुवा लगाएर पनि छोड्न सक्नुहुन्छ, पोखरी खनेर माछा पालन पनि गर्न सक्नुहुन्छ। यहाँले जुनसुकै प्रयोजनको लागि पनि यो युज गर्न मिल्ने जग्गा छ, जुन चाहिँ एकदम नम्बरी जग्गा हो, लाल पूर्जा भएको जग्गा हो। यहाँले ब्याङ्क लोन पनि लिन सक्नुहुन्छ, यसैमा कुनै यही जग्गाको माध्यमबाट कुनै फर्महरू दर्ता गर्न पनि सक्नुहुन्छ। सबै कुरोको लागि एकदम मिलेको सुन्दर शान्त यो बस्तीमा रहेको जग्गा यहाँहरूलाई जुनसुकै प्रयोजनको लागि पनि युज गर्न मिल्ने खालको जग्गा छ। यहाँहरू यदि जग्गा किन्ने सोच पर्नुहुन्छ भने स्क्रिनमा देखेको नम्बरमा कल गरेर सबै कुरा बुझेर यहाँहरूले सरल रूपमा यो जग्गालाई खरिद गर्न सक्नुहुनेछ। जग्गा सम्बन्धी विवरण। जग्गा रहेको जिल्ला सिन्धुली, इलाका दुधोली 11 श्रीपुर, क्षेत्रफल 6 कट्ठा खेत, जग्गाको प्रकार नम्बरी, दूरी 150 मिटर मेन रोडबाट र मूल्य 3,25,000 प्रति कट्ठामा यहाँहरूले यो जग्गा खरिद गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यो जग्गा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो जग्गा राम्रो लाग्छ र यो जग्गा यहाँहरूको बजेटभित्र आउँछ भने धनी पूर्जा र नक्सा अध्ययन गर्न र जग्गालाई सस्तो मूल्यमा खरिद गर्नका लागि स्क्रिनमा देखाएको नम्बरमा कल गरी जग्गालाई सस्तो मूल्यमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।